अब जस्तो सबै हामीलाई थाहा भएकै कुरा कि सबै गेम फाइनल होइन अनि त्यही हिसाबले हामी प्रिपेयर पनि गरिरहेको छौँ होइन अब त्यो कन्डिसन चाहिँ डिफ्रेन्ट हुन्छ दुबईको अब त्यो हिसाबले चाहिँ हामी सबैले प्रिपेयर गरिरहेको छौँ अहिले चाहिँ मेन्टली पनि चाहिँ त्यही हिसाबले प्रिपेयर गरिरहेको छौँ किनभने टाइम त छैन हामीसँग प्रिपेरेसनको लागि सो भर्खर म्याच सकिएछ सो त्यही हिसाबले प्रिपेयर गरिरहेको छौँ अब होपफुली हामी त्यहाँ गएर त्यो एक्जिक्युट गर्न सक्छ हाम्रो प्लान्सहरू अनि रिजल्ट राम्रो आउँछ अब आज घोषणा भएको टिममा हाम्रो के बलर सन्दीप लामिछाने हुनुहुन्न होइन उहाँ नहुँदाखेरि टिमलाई कस्तो खालको असर पर्न सक्छ हामीलाई थाहा भएको कुरा हो किनभने एकदमै इम्पोर्टेन्ट बलर हो जस्तो ती चार म्याचमा चाहिँ 13 विकेट लिनुभएको थियो त्यसले गर्दा पनि हामी जित्न सफल भयो होइन मेन इम्पोर्टेन्ट बलर क्रुसियल टाइममा विकेट लिनुहुन्छ सो स्योर चाहिँ त्यो चाहिँ मिस्टेक स्योर हुन्छन् होइन अब त्यो भन्दैमा अब चाहिँ अरू हाम्रो सिनियर बलरहरू र स्पिनरहरूले अब त्यो रोलहरू अब राम्रोसँग फुलफिल गर्नु पऱ्यो होइन टिमको लागि कोचले चाहिँ के भनिराख्नु भएको छ भनौँ अब नयाँ कन्डिसनको लागि कस्तो योजना बनिरहेको छ जस्तो अब हुन्छ नि न्यू बलले हामी कसरी फेस गर्ने होइन मेन हाम्रो प्रब्लम त्यही हो न्यू बलले कसरी फेस गर्ने ओपनर्सहरू र मिडल अर्डर ब्याट्सम्यानहरूले कसरी अब एडजस्ट गर्ने बलर्सहरूलाई किनभने सिमरको कन्डिसन त्यहाँ अलिक गाह्रो हुन्छ सिमिङ खेल्न सो त्यो हिसाबले हामी प्लान गरिरहेछौँ होइन सो त्यही हिसाबले त्यही सरले त्यही कुरा